संयुक्त राष्ट्र सङ्घको महासभामा प्रधानमन्त्री प्रचण्डको सम्बोधन। अति कम विकसित देशहरूको पक्षमा काम गर्न आग्रह। प्रधानमन्त्री प्रचण्डले न्युयोर्कमा चिनिया उपराष्ट्रपतिसँग भेटवार्ता गर्दै समाजवादी मोर्चाको सहमतिमा टेकेर माओवादी केन्द्रसँग पार्टी एकता गर्न 4 दल सकारात्मक। प्रधानमन्त्री नहुँदा गुनासो नआउने गरी काम गरौँ भन्दै कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको निर्देशन। कोशी प्रदेशबाट केपी शर्मा ओली र माधव कुमार नेपाल बीच सहकार्यको सम्भावना बढेको नेताहरूको भनाई। म पहिलो पटक प्रधानमन्त्री भएका बेला नेपाललाई लोडसेडिङ मुक्त गराएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। देश आर्थिक सङ्कटमा तर मन्त्रीहरू चाहिँ विदेशको दौडाहामा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रसङ्घका महासचिव गुटेरोबीच भयो भेटवार्ता। अन्त गएकालाई हामीले तानेर गठबन्धनमा ल्याएको हो, अहिले हामीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको माधव कुमार नेपालको भनाई। एमसिसीको विरोध गर्न लगाएर हाम्रो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको माधव कुमार नेपालको दाबी। कतारबाट छिट्टै मतदाता नामावली सङ्कलन हुने निर्वाचन आयुक्त दिमेश कुमार थपलियाको दाबी। चिकित्सा कुटपिट प्रकरणमा थप 5 जना विरुद्ध पक्राउ वृद्धि जारी। विद्यालय बन्द गरेर सहयोग गरिदिन प्रधानाध्यापकहरूलाई शिक्षक महासङ्घको अपिल। सरकारद्वारा शिक्षा विधेयकको विरोधमा आन्दोलनरत शिक्षक महासङ्घलाई वार्तामा आउन सरकारको आग्रह। सरकारको विकल्पको कुरा गर्दा शेरबहादुर देउवाले भने प्रचण्ड इमान्दार छन्, त्यस्तो गर्दैनन्। एमसिसीको ठेक्का प्रकरणबारे उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको सोधखोज। देउरालीमा पाती चढाएर ट्रक पास गरेपछि राजस्व कसरी उठ्छ भन्दै सरकारप्रति गरे केपी शर्मा ओलीले व्यङ्ग्य। व्याख्यात्मक टिप्पणी सहित एमसिसी पारित गर्नु हाम्रो पार्टीले पहल कदमी लिएको माधव कुमार नेपालको भनाई। हामीलाई गठबन्धनबाट लात हानेर बाहिर निकालिने षड्यन्त्र भइरहेको माधव कुमार नेपालको टिप्पणी। विद्यालय बन्द गरेर शिक्षा विधेयकको विरोध गर्न जाने शिक्षालाई नगरपालिकाले कारबाही गर्ने। मन्त्रीका लागि 3 करोड मागेको विषयमा सरकारी छानबिन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताको सुझाव। सांसद विघटनले कानुन निर्माणमा अलमल र ढिलाइ भएको सभामुख देवराज घिमिरेको टिप्पणी। गौरी गाउँ हत्याको प्रकरणमा पक्राउ परेका दिपेन्द्र राई भाइ रिहा। भ्रष्टाचार कमिसन खोरले देश बर्बाद हुँदै गएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। हतपटेटो बन्दै सन्दीप लामिछानेको मुद्दा। न्यायाधीशहरूको भागाभाग हुँदा 16 पटक फैसला पेशी स्थगित। धरानका डिएसपीलाई गृहमन्त्रीले सरुवा नगर्दा मेयर हर्क साम्पाङलाई तनाव। फेसबुकमा लेख्न अझै छोडेनन् स्ट्याटस। सेयर बजारमा झिनो अङ्कले बढ्दा कारोबार रकम भने वात्तै घट्यो। देशको मुद्रा बलियो हुन अर्थतन्त्र बलियो बनाउनु पर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। केन्द्रीय समिति बैठक अघि शेखर पक्षले बोलायो भेला। विश्व प्रकाश र प्रदीपलाई पनि निम्ता। राप्रपा नेपालले असोज 3 गते देशव्यापी प्रदर्शन गर्ने। आखिर के छ एजेन्डा, यसबारे सम्पूर्ण जानकारी। कोशी प्रदेशको रणनीति चालबाजीमा मुख्यमन्त्री कार्की राप्रपाको अर्कै दाउ। कोशीका 2 पूर्व मुख्यमन्त्री शेरधन र राजेन्द्र बीच 1-to-1 भेटवार्ता। आलोपालो सरकारको गरे प्रस्ताव। र सरकारबारे आयो निकै ठुलो खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन संयुक्त राष्ट्र सङ्घको महासभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरेका छन्। संयुक्त राष्ट्र सङ्घको मुख्यालय न्युयोर्कमा सञ्चालन भइरहेको सन् 2023 को एसडिजी शिखर सम्मेलनमा विश्वका अति कम विकसित देशहरूको समूहका अध्यक्ष नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरेका छन्। प्रधानमन्त्री प्रचण्डले अति कम विकसित देशहरूका पक्षमा अन्तर्राष्ट्रिय समुदायहरूले यसअघि गरेको प्रतिबद्धता कार्यान्वयन गर्नमा जोड दिएका छन्। नेपाली समय
अनुसार सोमबार राति सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले कोभिड-19 महामारी, जलवायु परिवर्तन र भू राजनीतिक तनाव जस्ता विश्वव्यापी सङ्कटहरूले अति कम विकसित देशहरूको प्रगतिलाई थप जोखिममा धकेलिरहेको उल्लेख गर्दै यसबाट उम्कन उद्धार गर्न योजना जरुरी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री दाहालले सन् 2021 को तुलनामा सन् 2022 मा अल्पविकसित देशहरूमा विदेशी प्रत्यक्ष लगानीको प्रवाह लगभग 30% ले घटेको उल्लेख गर्दै यसबाट पूर्वाधार, नवीकरणीय ऊर्जा, खानेपानी तथा सरसफाई, खाद्य सुरक्षा, स्वास्थ्य र शिक्षाका लगानीलाई ठूलो धक्का लागेको तथा बाह्य ऋणले सङ्कटको जोखिम बढाएको औँल्याएका छन्। उनले अति कम विकसित देशहरूले स्वदेश स्रोत र संस्थालाई सुदृढ र परिचालन गर्ने अधिकतम प्रयास जारी राखेको बताउँदै दिगो विकास लक्ष्य हासिल गर्न एक्लो प्रयासले मात्रै नपुग्ने बताएका छन्। यसका लागि दोहा कार्ययोजना जस प्रति अन्तर्राष्ट्रिय समुदायको समर्थन र प्रतिबद्धता रहेको थियो, यसलाई स्वीकार गर्न उनले आग्रह गरेको जानकारी प्राप्त भएको छ। उनले दिगो विकास लक्ष्य हासिल गर्न थप लगानी, संरचनात्मक रूपान्तरणका लागि समर्थन र कोभिड महामारीबाट द्रुत र ढिगो रिकभरी हासिल गर्न आवश्यक हुने समेत बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता समाजवादी मोर्चाको सहमति पत्रमा टेकेर नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्न 4 दल सकारात्मक रहेका छन्। समान कम्युनिस्ट विचारबीच पार्टी एकता गरेर जाने विषयमा समाजवादी मोर्चामा आबद्ध दलहरू सकारात्मक देखिएका छन्। भविष्यमा एउटै समाजवादी केन्द्र बनाउने उद्देश्यसहित माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा मिलेर असार 4 गते समाजवादी मोर्चा घोषणा भएको थियो। यसैबीच सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले भदौ 25 गते बसेको केन्द्रीय कार्यालय बैठकबाट अन्य कम्युनिस्ट घटकहरूबीच पार्टी एकता गर्नका लागि पार्टीको नामबाट माओवादी केन्द्र हटाउन सकिने निर्णय गरेको छ। उक्त निर्णय समेटेर माओवादीले परिपत्र जारी गरेको छ। नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र अन्य कम्युनिस्ट घटकहरूसँग पार्टी एकताको विषयमा गम्भीर ढङ्गले वार्ता, संवाद र छलफल भइरहेको सन्दर्भमा पार्टी एकतालाई सफल तुल्याउनका लागि नेपाल कम्युनिस्ट पार्टीको पछाडि कोष्ठमा रहेको माओवादी केन्द्रको बारेमा आगामी महाधिवेशनमा छलफल गरी आवश्यक निर्णय गर्न सकिने पत्रमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसको जवाबमा समाजवादी मोर्चाको सहमति पत्रमा टेकेर माओवादी केन्द्रसँग पार्टी एकता गर्न 4 दल सकारात्मक भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले मन्त्री परिषदका सदस्यहरूसँग समसामयिक विषयमा छलफल गरेका छन्। रक्षा मन्त्रालयमा हिज सबै मन्त्रीहरूसँग छलफल गर्दै आफ्नो मन्त्रालयको काम जनता सन्तुष्ट हुने गरी कार्य सम्पादन गर्न सबै लाग्नुपर्ने जोड दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विदेश भ्रमणमा रहेका बेला पनि जनतासँग जोडिएका र सेवा प्रवाहका काममा कुनै गुनासो नआउने गरी काम गर्न विषयमा छलफल भएको कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको सचिवालयले जानकारी दिएको छ। छलफलमा उनले देशको शान्ति सुरक्षामा खलल पुर्याउने र नागरिकमा वितृष्णा फैलाउने तत्त्वहरू सक्रिय हुन खोजेकाले त्यसप्रति सजग भई सबै मन्त्रालयले काम गर्नुपर्ने जोड दिएका छन्। साथै उनले संविधान दिवस र नजिकै गरेको चाडपर्वहरूमा शान्ति सुरक्षादेखि बजारको आपूर्तिमा सहजता ल्याउँदै कालोबजारी र महँगी नियन्त्रणमा नतिजा आउने गरी तथा आम नागरिकहरूले राहत महसुस हुने गरी समय सीमा तोकेर सबैले काम गर्नुपर्नेमा जोड दिएका छन्। छलफलमा सबै मन्त्रालयको कार्य सम्पादन बढाउने र जनतालाई प्रदान गर्ने सेवा थप चुस्त र दुरुस्त प्रभावकारी बनाउने विषयमा समेत छलफल भएको जानकारी प्राप्त भएको छ। छलफलमा सहभागी उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायत सबै मन्त्रीहरूले नागरिकहरूको दैनिक जीवनीसँग जोडिएका शान्ति सुरक्षा लगायत बजारको आपूर्ति व्यवस्थाबारे आफ्नो मन्त्रालयबाट हुने काममा कुनै कसर बाँकी नराख्ने गरी काम गर्ने प्रतिबद्धता समेत जनाएका हुन्। प्रधानमन्त्री प्रचण्ड नहुँदा गुनासो नआउने गरी काम गरौँ भन्दै कार्यवाहक प्रधानमन्त्रीले निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पहिलो पटक प्रधानमन्त्री भएका बेला नेपाललाई लोड सेडिङ मुक्त गराएको ठोकुवा गरेका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले चोरी र पैठटी नियन्त्रण गर्न नसकेको समेत आरोप लगाएका छन्। ओलीले खसी बोका लगायतका वस्तुहरू चोरी पैठरी गर्दा पनि सरकारले नियन्त्रण गर्न नसकेकाले लक्ष्यअनुसार राजस्व उठ्न नसकेको समेत बताएका छन्। राष्ट्रिय विज्ञान दिवसको अवसर पारेर सोमबार पार्टी केन्द्रीय कार्यालयमा च्यासलमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भन्सारबाटै चोरी पैठरी हुँदा पनि सरकारले केही गर्न नसकेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले विद्युत मुलुकका लागि पर्याप्त नभए पनि सरकारले पुगे जसरी प्रचार गरिरहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनले केपी शर्मा ओलीले पहिलो पटक प्रधानमन्त्री आफू भएका बेला मुलुकलाई आधारभूत रूपमा लोड सेडिङ मुक्त गराएको दावी गरेका छन्। ओलीले भनेका छन्, खसी बोका ट्रकका ट्रक आउँछ, यो कुनै मुख्य भन्सार बाटो होइन, मुख्य बाटोबाट होइन, अरू बाटोबाट आएको छ। मुख्य बाटोबाट पनि आउँछ, किनभने देउरालीमा पाती राख्नु पर्दछ, देउरालीमा पाती चढाउने ट्रक पास किन राजस्व उठ्दैन, उनले यस्तो बताएका छन्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोड सेडिङ आफूले मुक्त गरेको भन्दै ठोकुवा गरेका हुन्। यसबारे तपाईँहरूले के प्रतिक्रिया दिन चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता मुलुक आर्थिक सङ्कटमा परिरहेका बेला सरकारी अधिकारी भने विदेश भ्रमणका लागि तछाड मछाड गरिरहेका छन्। विदेशमा हुने ससाना कार्यक्रममा सहभागी हुन मन्त्री स्तरीय भ्रमणहरू भइरहेका छन्। साथै कतिपय भ्रमणमा सरकारभन्दा बाहिरका मन्त्री पनि सहभागी भइरहेका छन्। मन्त्री र सरकारी कर्मचारीको अनावश्यक बाक्लो विदेश भ्रमणले सुशासन मात्र होइन, देशको प्रतिष्ठामै प्रश्न उठ्ने गरेको पाइएको छ। पूर्व मुख्य सचिव विमल कोइराला मन्त्री जानै नपर्ने र जानै नहुने कार्यक्रमका लागि मन्त्रीहरू विदेश भ्रमणमा जाने गरेको बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै भने, म मुख्य सचिव हुँदा पनि मन्त्रीहरू जानु नपर्ने र नहुने भ्रमण रोक्ने धेरै प्रयास गरे, अहिलेसम्म त्यो क्रम रोकिएको छैन। नेपालका मन्त्री जान नपर्ने र जानै नहुने कार्यक्रममा पनि गइरहेका हुन्छन्। उनले भने, देश आर्थिक सङ्कटमा मन्त्रीहरू चाहिँ विदेश दौडाहामा यो निकै लज्जास्पद भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता एमसीसीको ठेक्कामा निकै ठुलो घोटाला भएको देखिएपछि एमसीसीको ठेक्का प्रकरणबारे उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले चासो व्यक्त गरेका छन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कम्प्याक्ट अन्तर्गत एमसीसी नेपालको ठेक्का प्रकरणबारे खोजखोज गरेका छन्। एमसीसी नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टलाई दिउँसो कार्यकक्षमा बोलाएर श्रेष्ठले खोजखोज गरेका हुन्। एमसीसी नेपालले ठेक्का आह्वान गरेको परियोजनाका लागि अनुमतिले लागतभन्दा बढ्ता लागत अनुमानसहित प्रस्ताव परेको थिए। एमसीसी नेपालले आह्वान गरेको ठेक्कामा अस्वाभाविक लागत प्रस्ताव परेपछि गृहमन्त्री श्रेष्ठले कार्यकारी निर्देशक विष्टसँग छलफल गरेका हुन्। श्रेष्ठले विष्टलाई मन्त्रालयमा दिउँसो 1 बजे बोलाएर छलफल गरेको पाइएको छ। यसैबीच गृह मन्त्रालय स्रोतका अनुसार एमसीसी अन्तर्गत परियोजनाका लागि विद्युत प्रसारण लाइन निर्माणका लागि 22 करोड डलर लगायत अनुमान सहित ठेक्का आह्वान गर्दा अस्वाभाविक लागत सहित 5 वटा भारतीय कम्पनीले 36 करोड 50 लाख डलर प्रस्ताव गरेपछि मन्त्री श्रेष्ठले खोजशोध गरेका हुन्। उनले कार्यकारी निर्देशक विष्टसँग अनुमानभन्दा धेरै लागत प्रस्तावित हुनुको कारण मागेका छन्। मन्त्री श्रेष्ठले लागत अनुमानभन्दा निकै माथि ठेक्का प्रस्ताव भएपछि के कारणले त्यसो भएको हो भनेर विष्टलाई प्रश्न सोधेका थिए। साथै मन्त्री श्रेष्ठले 50 करोड डलर अमेरिकी सहयोगको परियोजनामा 36 करोड 50 लाख डलर एउटै ठेक्का प्रस्ताव हुँदा आयोजना उपयोगिता प्रश्न उठाउने बताएका थिए। मन्त्रालयका अधिकारीहरूका अनुसार जवाफमा विष्टले प्रस्तावित लागत उच्च भएकाले ठेक्का सम्झौता गर्न नसकिने समेत बताएका हुन्। एमसीए नेपालले निर्माण गर्न लागेको 315 किलोमिटर लामो प्रसारण लाइनका लागि 22 करोड 6 लाख डलरको अनुमानित लागतमा ठेक्का निकालेको थियो, तर बोलपत्रमा भने न्यूनतम रकमको प्रस्ताव नै 36 करोड 59 लाख डलर रहेको सार्वजनिक भएपछि दर्शक महानुभावले यति बेला एमसीसी नेपाललाई बर्बाद पार्ने भएको भन्दै कतिपयले विरोध समेत गरेका छन्। दर्शकबिन, यसैबीच सरकारको विकल्पको कुरा गर्दा शेरबहादुर देउवाले प्रधानमन्त्री प्रचण्ड इमानदार छन् त्यस्तो शङ्का नगर्नुहोस् भनेर आफ्ना पार्टीका नेताहरूलाई बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको विकल्पबारे सत्तारूढ दल गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसभित्र अनौपचारिक छलफल चलेको छ। यसैबीच नेपाली काङ्ग्रेसभित्रको विपक्षी खेमामा नेतृत्व गरिरहेका नेता शेखर कोइरालाले प्रचण्ड सरकारको विकल्पको बहसको सतहमा ल्याइएको छ।
सुरुमा नेता कोइरालाले देउबा निवास धुम्बराई पुगेर प्रचण्ड सरकारको विकल्प खोज्न प्रस्ताव गरेका थिए। कोइरालाले नेकपा एमालेसँग सत्ता सहकार्य गर्न देउबालाई सुझाव दिएका थिए। तर 10 पुसमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले धोका दिएको भन्दै कोइरालाको सुझाव देउबाले ठाडै अस्वीकार गरिदिएका हुन्। आम निर्वाचनमा नेपाली काङ्ग्रेसलाई पहिलो दल बनाएपछि 6औं पटक प्रधानमन्त्री बन्ने देउबाको ध्येय थियो। उनले आफ्नो नेतृत्वमा सरकार बनाउन 5 दलीय गठबन्धनलाई बहुमत जुटाउन जम्मा 2 सांसदको समर्थन अपुग रहेको थियो। देउबाले 7 दिन 6 सिट भएको जनमत र 4 सिट भएको नागरिक उन्मुक्ति पार्टी तयार थिए। तर गठबन्धनको दोस्रो घटक माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि कुनै पनि हालतमा पहिलो चरणमा प्रधानमन्त्री बन्ने दौडमा रहेका थिए, जसले चुनावपछि पहिलो चरण देउबा कि प्रचण्ड भनेर गठबन्धनमा लामै गलफती चलेको थियो। न त देउबा गलेका थिए न त प्रचण्ड। बरु ट्र्याक 2 का लागि देउबाको परामर्शमा नेता विमलेन्द्र निधि बालकोट पुष 9 को साँझ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न निधि बालकोट पुगेका थिए। काङ्ग्रेस र नेकपा एमाले मिलेर जाने निधिको प्रस्तावमा केपी शर्मा ओलीले सकारात्मक जवाब दिए। तर पुष 10 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई प्रधानमन्त्री प्रस्ताव गरे काङ्ग्रेसलाई सत्ता बाहिर हुत्याइदिएका थिए। उक्त घटनाबाट देउबा बाहिर नआउँदा नेकपा एमालेसँगको सहकार्यमा समस्या भएको काङ्ग्रेस नेताहरूले बताएका छन्। प्रधानमन्त्री बनाएको नेकपा एमाले नेतृत्वको गठबन्धन छाडेर काङ्ग्रेस नेतृत्वको गठबन्धनमा फर्किएपछि प्रचण्डमाथि देउबाको पूर्ण भरोसा देखिन्छ। तर प्रधानमन्त्री प्रचण्डको पछिल्लो अभिव्यक्तिले काङ्ग्रेसका नेताहरू पनि तरङ्गित बनाइदिएको छ। दर्शकबिन भदौ 16 मा पार्टीको 3 महिने अभियानको उद्घाटनको क्रममा चन्द्रगिरी नगरपालिका 4 मा आफू 5 वर्ष प्रधानमन्त्री बन्ने वातावरण बन्दै गएको अभिव्यक्ति दिएका थिए। प्रचण्डले कति दिन हो, मलाई 15 दिन या 1 महिना भन्ने थियो, अब 5 वर्ष जाला जस्तो छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। तर दर्शक महानुभावहरू, यता प्रधानमन्त्रीको विकल्प खोज्ने नेपाली काङ्ग्रेसका नेताहरूलाई सरकारको विकल्पबारे कुरा गर्दा देउबाले प्रचण्ड इमानदार छन्, त्यस्तो गर्दैनन् भनेर जवाफ फर्काएको बुझिएको छ। दर्शकबिन यसैबीच यता चिकित्सक कुटपिट प्रकरणमा थप 5 जना विरुद्ध पक्राउ पर्ची जारी भएको छ। चिकित्सक कुटपिटको आरोपमा पक्राउ परेका 5 जनालाई थप 5 जना 5 दिन हिरासतमा राख्न जिल्ला अदालतले म्याद गरेको छ। गत 27 भदौमा हेटौडा उपमहानगरपालिका 1 मा रहेको सञ्च अस्पतालमा कार्यरत 2 चिकित्सकमाथि कुटपिट भएपछि प्रहरीले 5 जनालाई नियन्त्रणमा राखी अनुसन्धान गरिरहेको छ। जिल्ला अदालत मकवानपुरले थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय मकवानपुरलाई थप म्याद गरेको हो। बिरामीको उपचार गरिरहेका डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारी माथि वार्डबाट तानेर ल्याई कुटपिट भएको थियो। हेटौडा 12 की रमा प्रधान, रमिला प्रधान, रोहन प्रधान र अनुप प्रधान गत बिहिबारदेखि प्रहरी हिरासतमा रहेका छन्। यसैबीच प्रहरीले घटनामा संलग्न रहेको आरोपमा अन्य 5 जनालाई पक्राउ गर्न पक्राउ पर्ची जारी गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता डीएसपी लक्ष्मी भण्डारीले हाल हिरासतमा रहेकाहरूको बयान र अस्पतालबाट प्राप्त सीसीटीभी फुटेजको अध्ययनका लागि थप 5 जनालाई घटनामा संलग्न भएको आधारमा पक्राउ पर्ची जारी भएको जानकारी दिएका छन्। गत 25 साउनमा सञ्च अस्पतालमा उपचार गराउन आएका हेटौडा 12 पदम पोखरीका 41 वर्षीय राजेश प्रधानको मृत्युको विषयलाई लिएर 1 महिनापछि आफन्तहरूले अस्पताल पुगेरै चिकित्सकमाथि कुटपिट गरेको घटना बाहिरिएको थियो। दर्शकबिन यसैबीच यता प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले छिट्टै दोहा कतारबाट मतदाता नामावली सङ्कलनको कार्य सुरु हुने बताएका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएन कतारले विदेशमा रहेका नेपाली नागरिकहरूलाई मताधिकार प्रदान गर्ने सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले विदेशमा पहिलो मुलुक कतारबाटै मतदाता नामावली सङ्कलनको थालनी गरिने बताएका छन्। आयुक्त थपलियाले आयोगले विदेशमा रहेका नेपाली नागरिकहरूको मतदाता नामावली सङ्कलन गर्ने व्यवस्था गर्न प्रस्ताव गरिसकेको जानकारी दिएका छन्। विदेश स्थित नेपाली दूतावासमा उपस्थित भएर आफ्नो मतदाता नामावलीमा नाम लेखाउन सकिने दूतावासबाट टाढा रहेको क्षेत्रमा पनि दूतावासले टोली पठाएर नामावली गर्न सकिने र नामावली सङ्कलन गर्न सरकारी कर्मचारी नै हुनुपर्ने उल्लेख बताएका छन्। विदेशमा बस्ने नेपाली मतदातालाई मताधिकार दिन नसकिएको भन्दै त्यो सुनिश्चित गर्नका लागि अबदेखि नेपाली जुन मुलुकमा बसेको छ उसले रोजेको 2 ठाउँबाट मतदान गर्न सक्ने व्यवस्था गर्न लागेको उनले बताएका हुन्।
दर्शकबिन यसैबीच यता नेपाल शिक्षक महासङ्घले सरकारले सांसदमा दर्ता गराएको विद्यालय शिक्षा विधेयक 2080 संशोधनको माग गर्दै असोज 3 गतेदेखि काठमाडौँ महानगरपालिकाका विद्यालय बन्दका लागि सहजीकरण गरिदिन प्रधानाध्यापकहरूलाई आग्रह गरेको छ। विद्यालय बन्द गरेर सहयोग गरिदिन प्रधानाध्यापकहरूलाई शिक्षक महासङ्घले अपिल गरेको हो। महासङ्घले विज्ञप्ति जारी गरी दोस्रो चरणको आन्दोलनको घोषणा गर्दै यस्तो आग्रह गरेको हो। विद्यालय शिक्षा विधेयकले शिक्षकहरूको पेशागत हक हित नगर्ने, विद्यालय शिक्षाहरूलाई ध्वस्त पार्ने र अन्यल सिर्जना गर्ने तथा सरकारवालाहरूबीच द्वन्द्व सिर्जना गरी अराजकता निम्त्याउने भन्दै संशोधनको माग महासङ्घले राखेको छ, जसका लागि संविधान दिवस असोज 3 गतेदेखि काठमाडौँ महानगरपालिका विद्यालय बन्द गरी कार्यक्रम गरी महासङ्घले उल्लेख गरेको छ। प्रस्तावित विधेयकमा अस्वाभाविक प्रावधानहरू राखी शिक्षकहरूको आत्मसम्मानमा ठोस पुर्याउने काम गरेको छ, विज्ञप्तिमा भनिएको छ। त्यस्तै महासङ्घले शिक्षा मन्त्रालयबाट गरिने सम्पूर्ण औपचारिक तथा अनौपचारिक कार्यक्रमहरू बहिष्कार गर्ने पनि घोषणा गरेको छ। उता सरकारले आज हिजै महासङ्घलाई आन्दोलनका कार्यक्रम स्थगित गरी वार्तामा आउन समेत आग्रह गरेको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले व्याख्यात्मक टिप्पणी सहित अमेरिकन सहयोग परियोजना एमसिसी पारित गर्न आफ्नो पार्टीले पहल कदमी लिएको दावी गरेका छन्। सोमबार पार्टी निकट नेवा सङ्घको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा नेपालले व्याख्यात्मक टिप्पणी सहित एमसिसी पारित नगरिएको भए मुलुकको कानुन तल पर्ने बताएका छन्। व्याख्यात्मक टिप्पणी सहित एमसिसी पारित नभएको भए नेपालको हात तल पर्ने थियो, नेपालको कानुन नस्तमस्त हुनुपर्ने थियो, हामी आफ्नो अडान अगाडि सार्न सक्ने हैसियतमा हुने थिएनौँ। उनले भने हाम्रै पार्टीको पहल कदमीमा व्याख्यात्मक टिप्पणी ल्याएर देशको स्वाभिमानको रक्षा गरेका छौँ, असंलग्न परराष्ट्र नीतिको रक्षा गरेका छौँ, उनले बताएका छन्। एमसिसी ऐसै अस्वीकार नगरेर नेपाललाई फाइदा भएको समेत माधव कुमार नेपालको भनाइरहेको छ। यसैबीच माधव कुमार नेपालले हामीलाई गठबन्धनबाट लात हालेर निकाल्ने षड्यन्त्र भइरहेको समेत बताएका छन्। पूर्व प्रधानमन्त्री माधव नेपालले आफूलाई सत्तारूढ दल गठबन्धनबाट बाहिर निकाल्ने षड्यन्त्र भइरहेको खुलासा गरेका हुन्, तर गठबन्धनमै रहनको लागि आफूहरू चुनावको हुनुपर्ने उनको भनाइरहेको छ। आज सोमबार पार्टी निकट नेवा सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो खुलासा गरेका हुन्। उनले अहिलेको सत्ता गठबन्धन आफूहरूकै पहलमा पनि बनेको स्मरण गराएका छन्। सम्बोधनको क्रममा अध्यक्ष नेपालले आज गठबन्धनलाई धार्ने हात लगाएर कमजोर पार्न र यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुनसुकै किसिमको षड्यन्त्र पनि भइरहेको छ, त्यसबाट होसियार हुनुपर्दछ, गठबन्धनलाई बलियो बनाउनु पर्दछ। यो बनाउन हामीले नै भूमिका खेलेका हौँ। यद्यपि उनले गठबन्धनभित्र सबैसँग मिलेर नै अगाडि बढ्नुपर्ने आवश्यकता रहेको औलाएका छन्। दर्शकबिन यसैबीच यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले देशको एकता र विकासको लागि युवाहरूको निर्णायक भूमिकामा रहेको बताएका छन्। यसैबीच भ्रष्टाचार र कमिसनखोरले देश बर्बाद हुँदै गएको गृहमन्त्री श्रेष्ठले बताएका छन्। गोर्खा काठमाडौँ युवा सङ्घद्वारा आयोजित युवा सङ्घ भेटघाट तथा साक्षात्कार कार्यक्रममा उनले देश युवाहरूको समेत भएको बताएका छन्। नेपाल आजसम्म स्वतन्त्र देश हो, यसमा हाम्रो पुर्खाहरूको महत्त्वपूर्ण भूमिका छ। उनले भने देशमा विकासको अथाह सम्भावना भए पनि भ्रष्टाचार र कमिसनखोरले देश बर्बाद हुँदै गएको उनको भनाइरहेको छ। सुशासन र भ्रष्टाचार विरोधी अभियान सरकारले चालिरहेको गृहमन्त्री श्रेष्ठले बताएका छन्। मिटर ब्याज सम्बन्धी कानुन ल्याएर मिटर ब्याज पीडितहरूलाई न्याय दिन थालिएको, पुलिस प्रशासन सरुवा बढुवामा लेनदेन हुने कुरालाई शून्यमा झारेका छौँ। भुटानी शरणार्थी ललिता निवास जग्गा प्रकरण, सुन तस्करी प्रकरण लगायत सबै कारबाहीहरू अगाडि बढेको गृहमन्त्रीले बताएका छन्। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले माओवादी पार्टी भए पनि गलत गर्नेलाई नाछड्ने बताएका हुन्। साथै उनले नेताहरूलाई खबरदारी गर्ने युवाहरूलाई आह्वान गर्दै गृहमन्त्री श्रेष्ठले गोर्खाको विकासका लागि साझेदारी गर्न आग्रह गरेका छन्। गोर्खालाई दुःख पीर पर्दा मेरो सहयोग रहन्छ, गोर्खाको विकासका लागि साझेदार गरौँ उनले बताएका छन्। दर्शकबिन यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको संसद विघटनले कानुन निर्माणमा अलमल र ढिलाइ भएको सभामुख देवराज घिमिरेले बताएका छन्। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा 2074-2079 विघटनले कानुन निर्माणमा अलमल र ढिलाइ भएको बताएका हुन्। उनले आगामी दिनमा कानुन निर्माणका लागि सरकार र राजनीतिक दलहरूले चासो दिनुपर्ने बताउँदै त्यसका लागि संसद तयार रहेको बताएका छन्।
राष्ट्रिय समाचार समितिसँग कुराकानी गर्दै सभामुख घिमिरेले प्रतिनिधि सभाको अघिल्लो कार्यकाल पूर्णतः सञ्चालन हुन नसक्दा र राजनीतिक दलहरू बीचको असमझदारीले कानुन निर्माणमा प्रभाव परेको बताएका छन्। सङ्घीय कानुन बनाउने सङ्घीय सांसदले हो। गत कार्यकालको सांसद पूर्णतः सञ्चालन हुन सकेन। त्यहाँ तानातान र हानाहानको स्थिति भयो, विरोध र बहिष्कारको स्थिति भयो। जरुरी कानुन बनाउने र बहस छलफल गर्ने काममा सोचे जस्तो सफलता हासिल भएन। राजनीतिक अस्थिरता भयो, सभामुखले भनेका छन्। कानुन बनाउने थलो कहिले विघटन भयो, कहिले पुनर्स्थापित भयो। यसले गर्दा केही अलमल र ढिलाइ भयो। अब अहिलेको सदनमा आवश्यक कानुन ल्याउन सरकार र राजनीतिक दलले चासो दिनुपर्ने हुन्छ। सांसद समितिहरू र सांसद सचिवालय आवश्यक सहजीकरण गर्न तयार छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदमा आफ्नो पार्टी नेपाल कम्युनिस्ट पार्टीको झण्डै 2/3 बहुमत रहेको प्रतिनिधि सभा 2077 पुष 5 मा विघटन गरेका थिए। पार्टीभित्रको विवादलाई लिएर ओलीले दोस्रो पटक 2078 जेठ 8 मा विघटन गरेका थिए। दुवै विघटनलाई असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतले पुनर्स्थापना समेत गरेको थियो। यसको विरोधमा देवराज घिमिरेले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता मन्त्रीका लागि 3 करोड मागेको विषयमा सरकारी छानबिन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीहरूकै नेताहरूले सुझाव दिएका छन्। मोहन जङ थापाले अनुशासन तथा आचरण समितिलाई जवाब बुझाएका छन्। उपनिर्वाचनको समयमा जति धेरै समय लिन्थ्यो त्यति हामीलाई राजनीतिक क्षति हुन्थ्यो। हामीले धेरै क्षति नहोस् भनेर सुझबुझको साथ लिएको निर्णय थियो, सांसद झाले भनेका छन्। पब्लिकले भन्यो भन्दैमा राज्यको निकायले कतिपय अनुसन्धान गर्न सक्छ र राज्यको निकायसँग जाने इस्यु हो भन्ने लागेको छैन। रासपाको अनुशासन समिति संयोजक देवकोटाले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहन जङ थापाले मन्त्री बनाउन 3 करोड मागेको आरोपबारे पार्टीको अनुशासन तथा आचरण समितिलाई जवाब पठाएका हुन्। केही दिन पहिले रासपाको उक्त समितिले पूर्व सांसद डाक्टर ढाकाकुमार श्रेष्ठले मन्त्री बन्ने भए 3 करोड बुझाउन भन्ने पार्टी नेतृत्वको कोर टिमका व्यक्ति केन्द्रीय सदस्य थापा भएको सार्वजनिक अभिव्यक्ति दिएका थिए। उक्त प्रकरणको छानबिन राज्यका निकायले गर्दा हुने पनि रासपाका नेताहरूले बताउन थालेका छन्। रासपा सांसद मनिष झाले पार्टीका तत्कालीन सांसद ढाकाकुमार श्रेष्ठले मन्त्री बन्नका लागि नेतृत्व कोर टिमलाई 3 करोड रुपियाँ बुझाउनु पर्ने प्रकरणको छानबिन राज्यका संयन्त्रहरूले गर्दा आफूलाई राम्रो लाग्ने बताएका हुन्। उनले उक्त प्रकरणको छानबिन पार्टीको अनुशासन तथा आचरण समितिले गरिरहेको र त्यसमा सार्वजनिक रूपमा प्रश्न उठ्न सक्ने भन्दै राज्यका निकायले नै छानबिन गर्दा राम्रो हुने आफूलाई लागेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सुनसरीको दुबई नगरपालिकाले विद्यालय बन्द गराएर शिक्षा विधेयकको विरोध गर्न जाने शिक्षकहरूलाई कारबाही गर्ने चेतावनी दिएको छ। संसदमा दर्ता भएको सङ्घीय शिक्षा विधेयकको विरोधमा नेपाल शिक्षक सङ्घले असोज 3 गते देशव्यापी रूपमा विद्यालय बन्द गराएर शिक्षकहरूलाई काठमाडौँमा हुने आन्दोलनमा उतार्ने बताएपछि नगरपालिकाले यस्तो विज्ञप्ति जारी गरेको हो। विद्यालय बन्द गराएर शिक्षा विधेयकको विरोध गर्न गए दुबई नगरपालिका शिक्षा सम्बन्धमा व्यवस्थापन गर्न भनेको ऐन 2077 को दफा 112 बमोजिम कारबाही हुने चेतावनी समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता कोशी प्रदेश सरकारमा चुलिएको सत्ता सङ्कटका विषयमा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री बीच भेटवार्ता भएको छ। सत्ता सङ्कटका विषयमा दुई पूर्व मुख्यमन्त्री राजेन्द्र प्रसाद राई र शेरधन राई बीच धरानमा भेट भएको हो। भेटका क्रममा कोशीमा देखिएको सत्ता सङ्कटको विषयमा छलफल भएको बुझिएको छ। भेटमा पूर्व मुख्यमन्त्री शेरधन राईले सरकार सञ्चालनमा सहयोग गर्न राजेन्द्र राईलाई आग्रह गरेका छन्। आफूबीच भेट भएको स्वीकार गर्दै पूर्व मुख्यमन्त्री शेरधन राईले सरकार सञ्चालनका बारेमा छलफल भएको बताएका हुन्। उनले भने अस्थिर सरकार भएका कारण प्रदेशमाथि नै प्रश्न उठेको छ। प्रदेशमाथि उठेका प्रश्नहरूको जवाब दिन पनि हामीले सहकार्य गर्न आवश्यक छ। कोशी प्रदेशको नेतृत्वमा सरकार गठन भएको छ। संविधानको धारा 168(3) अन्तर्गत सबैभन्दा ठूलो दलको हैसियतले मुख्यमन्त्री बनेका हिक्मत कार्कीले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। नेकपा एमालेसँग बहुमत नभएका कारण अहिलेको सरकारलाई विश्वासको मत दिन शेरधन राईले आग्रह गरेको पूर्व मुख्यमन्त्री राजेन्द्रले बताएका छन्। पूर्व मुख्यमन्त्रीले आलुपालो सरकारसम्मको
कुरा गर्नुभयो। राजेन्द्रले भने मैले सकारात्मक जवाब दिएको छ। उनले कोशी प्रदेशको समग्र राजनीतिक अवस्थामा बारेमा छलफल भएको पनि बताउँदै हामीलाई सहयोग गर्नुहोस् भन्नुभयो। मैले साथीहरूसँग छलफल गर्छु भनेको छ। राजेन्द्रले भने उनले लामो समयपछि शेरधनसँग भेट भएको बताएका छन्। नेकपा एमाले छाडेर एकीकृत समाजवादी पार्टीमा लागेपछि यी दुई नेताका बीचमा भेट भएको थिएन। शेरधन राईले प्रदेशको मुख्यमन्त्री हुँदा नेकपा एमालेमै रहेका राजेन्द्रले शेरधनको कार्यशैलीप्रति सदनमा तीव्र विरोध गरेका थिए। यसपछि दुई नेताहरू बीचको सम्बन्ध तितक्त बनेको थियो। दुई पूर्व मुख्यमन्त्री भोजपुरका हुन् भने उनीहरूबीच लामो समयदेखि राजनीतिक प्रतिस्पर्धा समेत चल्दै आएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्र पार्टीको नाम फेर्न तयार भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देवप्रसाद गुरुङले पार्टी कमिटीमा आन्तरिक सर्कुलर जारी गर्दै अन्य कम्युनिस्ट घटकहरूसँग पार्टी एकताको विषयमा पार्टी एकता गर्नको लागि पार्टीको नाम परिवर्तन गर्न तयार भएको बताएका छन्। भदौ 25 गते पेरिस डाँडामा बसेको पदाधिकारी बैठकको निर्णय पार्टी कमिटीमा पठाइएको सर्कुलरमा भनिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र अन्य कम्युनिस्ट घटकहरूसँग पार्टी एकताको विषयमा गम्भीर ढङ्गले वार्ता संवाद र छलफल भइरहेको सन्दर्भमा पार्टी एकतालाई सफल तुल्याउनका लागि नेपाल कम्युनिस्ट पार्टीको पछाडि कोष्ठमा रहेको माओवादी केन्द्रको बारेमा आगामी महाधिवेशनमा छलफल गरी आवश्यक निर्णय गर्न सकिने बताइएको छ। सङ्घीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई संसदको बैठक र विषयगत समितिका बैठकहरू प्रभावित नहुने गरी 3 महिने अभियानमा उपत्यकामा जिम्मेवारी दिन समेत माओवादीले निर्णय गरेको बताइएको छ। माओवादीले नेकपा एकीकृत समाजवादी पार्टीका डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेत्र विक्रमचन्द्र विप्लवको नेकपा सहित विचार मिलित दलहरूसँग एकताको प्रयास गरिरहेको छ। एकता प्रक्रियामा जान अन्य दलले नामलाई लिएर विमति जनाएपछि नाम फेर्ने गरी अगाडि बढिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच राप्रपा नेपालले असोज 3 गते देशव्यापी प्रदर्शन गर्ने भएको छ। राप्रपा नेपालले आगामी असोज 3 गते देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको छ। आज पार्टी अध्यक्ष कमल थापाको उपस्थितिमा बसेको समितिमा बैठकले गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता बोकेको भ्रष्ट शासकहरूको पुतला जलाउन तथा राँके जुलुस प्रदर्शन गर्ने पनि निर्णय गरेको जानकारी प्राप्त भएको छ। प्रदर्शनलाई व्यापकताका दिन सफल बनाउन पार्टीको जिल्ला कमिटी, भातृ सङ्गठन र आम जनतालाई आह्वान गरेको जानकारी प्राप्त भएको छ। आज बसेको बैठकमा गत भाद्र 29 गतेको विरोध प्रदर्शनको समीक्षा र भावी कार्यक्रमको बारेमा छलफल भएको थियो। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष थापाले अहिले सङ्घीय गणतन्त्रको नाममा कायममा भ्रष्टाचार व्यवस्थाले मुलुकलाई सुदृढको सङ्कटको दलदलमा फसाइरहेकाले मुक्तिका लागि अब सडक सङ्घर्षको माध्यमबाट व्यवस्था परिवर्तन गर्न जोड दिएको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता साताको दोस्रो दिन आज सेयर बजार सामान्य अङ्कले वृद्धि भएको छ, तर कारोबार रकम भने ह्वात्तै घटेको छ। साताको पहिलो दिन उच्च अङ्कले गिरावट भएको सेयर बजार आज सामान्य अङ्कले वृद्धि भएको हो। सोमबार नेप्से परिसूचक 4.26 अङ्कले बढेर 1969.18 बिन्दुमा कायम भएको छ। यसअघि बजारमा 28,77,275 किता सेयरको खरिद बिक्री हुँदा 78,04,44,156 रुपियाँको कारोबार भएको छ। अघिल्लो कारोबारको तुलनामा आज कारोबार रकम ह्वात्तै घटेको छ। इमर्जिङ नेपाल लिमिटेड, 3 स्टार हाइड्रो पावर र भूगोल इनर्जी डेभलपमेन्ट ब्याङ्कले सर्वाधिक नाफा कमाएका छन् भने शुभम पावर लिमिटेड, पिपुल्स पावर लिमिटेड र समता घरेलु लघु वित्तीय वित्त संस्थाका लगानीकर्ताले सर्वाधिक गुमाएको जानकारी प्राप्त भएको छ। कारोबारका आधारमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स 9,38,00,000 रुपियाँको कारोबारका साथ शीर्ष स्थानमा रहेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता देशको मुद्रा बलियो बनाउन, अर्थतन्त्र बलियो बनाउनु पर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। धरानका डिएसपीलाई गृहमन्त्रीले सरुवा नगर्दा मेयर हर्क साम्पाङलाई तनाव भएको छ। फेसबुकमा सन्टन लेख्न अझै नछोडेपछि उनको चर्को आलोचना समेत भएको छ। दर्शकबिन यसैबीच यता सन्दीप लामिछाने हट पोटेटो बन्दैछन्। सन्दीपको मुद्दा न्यायाधीशको भागभाग हुँदा 16 पटक फैसला पेशी स्थगित भएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा आज तोकिएको पेशीमा स्थगित भएको छ। फैसला चरणमा पुगिसकेको मुद्दामा पेशी तोकिएर सुनवाई स्थगित भएको आज 16औं पटक भएको छ। जिल्ला अदालतका न्यायाधीशहरूले विभिन्न बहाना बनाएर मुद्दाको फैसलालाई धकेल्दै आइरहेका छन्। आज भने मुद्दा पेशी नै चढेन। जिल्ला अदालतका सूचना अधिकारी
दीपक दाहाल धेरैजना न्यायाधीशहरू उपलब्ध नभएकाले सन्दीपको मुद्दा पेशी नचढिएको बताएका छन्। दाहालका अनुसार आज 8 वा 9वटा फाँटका मुद्दा स्थगित भएका छन्। जिल्ला अदालत काठमाडौँमा 30वटा फाँट रहेका छन्। एउटा फाँटको मुद्दा एकजना न्यायाधीशले हेर्ने गरेका छन्। बिहान कुन फाँटको मुद्दा कुन न्यायाधीशले हेर्छन् भनेर गोला तानिन्छ। अदालतमा उपस्थित भएका सबै न्यायाधीशहरूले गोला थुच्छन्। सरुवा भएका न्यायाधीशहरू गोला तान्छन् तर इजलासमा बस्दैनन्। ती मुद्दाको सुनवाई स्थगित भएको घोषणा गरिन्छ। आज 30 मध्ये 18वटा इजलासमा मात्र मुद्दाको सुनवाई भएको बताइएको छ। दर्शकबिन सन्दीप लामिछानेको मुद्दा जिल्ला अदालतको 28 नम्बर फाँटमा छ। कुनै पनि न्यायाधीशले उक्त फाँट नम्बरको गोला थुतेनन्। अदालतका अनुसार आज 28 नम्बर फाँट न्यायाधीश सुरबहादुर थापाको नाममा राखिएको छ। यो मुद्दाको सुनवाईका लागि नभएर निवेदन र बगपत्रकहरूको लागि भएको छ। दर्शक महानुभावहरू अन्ततः 16 पटक फैसलाको पेशी स्थगित भएपछि सन्दीप लामिछानेलाई निकै ठुलो तनाव परेको छ। सन्दीप लामिछानेको मुद्दा जिल्ला अदालतले 28 नम्बर फाँटमा राखेको हो। दर्शकबिन जिल्ला अदालत काठमाडौँले 39 जना न्यायाधीशको दरबन्दी छ तर अहिलेसम्म अधिकतम 35 जना न्यायाधीश मात्रै अदालतले पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन सन्दीप लामिछानेको बारे तपाईहरूले कस्तो फैसला आओस् भन्ने चाहनुहुन्छ, यसबारे के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। जिल्ला सरकारी वकिलको कार्यालयले 60 किलो सुन तस्करी प्रकरणमा संलग्न 29 जना अभियुक्त विरुद्ध 3 अर्ब 30 करोड 30 लाख रुपियाँ विगत तथा जरिमानाको माग सहित जिल्ला अदालत काठमाडौँमा आइतबार मुद्दा दायर गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले उक्त सुन तस्करी प्रकरणमा 50 जनालाई प्रतिवादी बनाई बुधबार अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। सरकारी वकिलको कार्यालयले सोमबार मुद्दा दायर गरेको 29 जना प्रतिवादी मध्ये 26 जना प्रहरी हिरासतमा छन् भने 3 जना फरार रहेका छन्। CIB ले अनुसन्धानका क्रममा 32 जनालाई पक्राउ गरी प्रतिवेदन सहित जिल्ला सरकारी वकिलको कार्यालयमा पेश गरेको छ। 6 जनालाई मुद्दा नचलाउन CIB ले नै सिफारिस गरेको थियो। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख सहन्यायवक्ता चितमणि न्यौपानेले सुन तस्करी प्रकरणमा संलग्न 29 जना विरुद्ध अनुसन्धानका क्रममा बरामद भएको स्कुटरको ब्रेक सु मार्फत पटक पटक भएको सुन तस्करी प्रकरणका आधारमा आरोपित विरुद्ध 3 अर्ब 50 लाख 2 करोड 2 लाख रुपियाँ तथा स्कुटरको ब्रेक सुको भन्सार समेत गरी थप 28 लाख 75 हजार रुपियाँ गरी कुल बिगो 3 अर्ब 50 करोड 30 लाख रुपियाँ माग दावी गरेको अभियोग पत्रमा काठमाडौँ जिल्ला अदालतमा दर्ता गरिएको जानकारी दिएका छन्। दर्शकबिन CIB ले बरामद भएको सुन बाहेक अनुसन्धानका क्रममा यही समूह र कम्पनीबाट आयात गरी सुन निकालिएको अवस्थामा खाली ब्रेक सु बरामद गरेको थियो। आरोप पत्रमा सोही अनुसार प्रतिवादी विरुद्ध 362 किलो 778 ग्राम सुन तस्करी गरेको आधारमा मुद्दा दायर गरिएको हो। प्रतिवादीलाई अवैध सुन चोरी पैठरी संगठित अपराध नागरिकता ऐन राहदानी ऐन अध्यागमन ऐन अन्तर्गतको कसुरमाका साथै एकसाथ यी अपराध गरेका एकीकृत कसुर मार्फत थप सजाय माग दावी गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएर बसिरहेको गम्भीर आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको आरोप लगाएका छन्। आफूमाथि पशुपतिनाथमा सुनको भनेर पित्तलको जलहरी चढाएको आरोप लगाएर सरकारले एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन तस्करी गरेको आरोप केपी शर्मा ओलीले लगाएका हुन्। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बढ्दो महँगी र उपभोक्ता हित विषयक विचार गोष्ठीमा बोल्दै उनले सरकारले चिलतिर आयो औँला देखाउँदै कुखुरा उडाएको शैलीमा क्विन्टलका क्विन्टल सुन तस्करी गरेर सरकारले नै तस्करी गरिरहेको बताएका छन्। अध्यक्ष ओलीले माओवादी नेता कृष्णबहादुर महराका छोरा बाबुछोराप्रति सङ्केत गर्दै 9.5 केजी सुन तस्करी गर्नेलाई बचाउनका लागि 294 पटक फोन सम्पर्क गर्नेलाई सरकारले केही पनि नगरेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। वर्तमान सरकार उपभोक्तामाथि संस्थागत रूपमै गैर जिम्मेवारी रहेको भन्दै ओलीले उपभोक्ताको हित संरक्षण गर्ने कर्तव्यबाट चेत नहुन पनि सचेत गराएका हुन्। उनले भने उपभोक्तामाथि संस्थागत रूपमै राज्य गैर जिम्मेवारी छ र राज्यको माथिल्लो तहदेखि कार्यकारिणीको माथिल्लो तहदेखि नै यस प्रकरणका कामहरू भइराखेका छन्। 9.5 केजी सुन पक्राउ पर्यो, त्यो कहाँ गयो के भयो अत्तो पत्तो छैन उनले भनेका छन्। यसैबीच र बजारले त्यसलाई सामान्य रूपमा लिएको छ।